साथीहरु आज चाहिँ भिडियो विशेष छ। यो देखिने चाहिँ 3x3 को जीआई बक्स मेटल बक्स हो, हेर्न सक्नुहुन्छ। यो 3x3 को बक्समा चाहिँ हामीले हेर्न सक्नुहुन्छ। यो चाहिँ पावर सकेट हेर्न सक्नुहुन्छ, पावर प्लग यहाँ कनेक्सन गर्न लागिरहेको छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ विशेष भिडियो छ। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानल सब्स्क्राइब गर्नु होला, नयाँ हुनुहुन्छ भने फलो गर्नु होला, लाइक गर्नु होला। साथीहरु हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ कनेक्सन सुरु गर्न लागिरहेको छु। साथीहरु यो चाहिँ हरियो देखिने चाहिँ के हो भने 0.75 स्क्वायर एमएम, यो चाहिँ अर्थिङको हो। त्यसपछि यो येल्लो देखिने चाहिँ 2.5 स्क्वायर एमएम को, यो चाहिँ न्यूट्रल, यहाँ न्यूट्रल कनेक्सन गर्न लागेको छ। र यो देखिने चाहिँ 2.5 स्क्वायर एमएम को, यो चाहिँ रेडमा, यो चाहिँ फेज हो। हेर्न सक्नुहुन्छ। यो फेज वायरलाई चाहिँ अलि लामो लामै राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ एकै ठाउँ कनेक्सन गर्दा पनि हुन्छ साथीहरु। त्यसपछि हामीले यहाँनिर यसरी कनेक्सन, यो चाहिँ कमान्ड गरिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ न्यूट्रल कनेक्सन हो साथीहरु। यहाँ चाहिँ न्यूट्रल कनेक्सन चाहिँ यहाँ टाइट कनेक्सन इन्सुलेसन टेप लगाउनु चाहिँ यहाँबाट राम्रोसँग यसरी लगाउनु पनि हुन्छ, हेर्न सक्नुहुन्छ साथीहरु। 0.75 स्क्वायर एमएम यो अर्थिङको, 2.5 स्क्वायर एमएम यो चाहिँ न्यूट्रल हो, 2.5 स्क्वायर एमएम यो चाहिँ रेड फेज हो साथीहरु। अब पावर सकेट कनेक्सन गर्न लागिरहेको छ साथीहरु, हेर्न सक्नुहुन्छ। यो चाहिँ पावर सकेट, पावर प्लग हो, हेर्न सक्नुहुन्छ यहाँनिर। अब त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एन लेखेको चाहिँ न्यूट्रल, यो अर्थिङको यहाँ सिम्बल देखाएको छ, यहाँ चाहिँ अर्थिङ। त्यसपछि एल लेखेको छ, एल भनेको लाइन फेज, यहाँनिर फेज कनेक्सन, एल लाइन फेज, यहाँ फेज कनेक्सन गर्न लागिरहेको छ। एमसीबी बक्सबाट आएको यो चाहिँ फेज वायर हो, हेर्न सक्नुहुन्छ, 2.5 स्क्वायर एमएम को। अब यहाँनिर यसरी यो एल लेखेको ठाउँमा चाहिँ यहाँनिर यसरी यसरी कनेक्सन गर्नुपर्ने हुन्छ साथीहरु, हेर्न सक्नुहुन्छ। एन लेखा हुन्छ, एन भनेको न्यूट्रल यहाँ कनेक्सन गर्ने। यो एमसीबी बक्सबाट आएको यो न्यूट्रल हो। अब यहाँ न्यूट्रल कनेक्सन हेर्न सक्नुहुन्छ। एन भनेको न्यूट्रल, यहाँ चाहिँ न्यूट्रल कनेक्सन। यो बिचमा चाहिँ हामीले अर्थिङको हेर्न सक्नुहुन्छ, यहाँ अर्थिङको, यहाँ अर्थिङको सिम्बल हुन्छ, यहाँ अर्थिङको कनेक्सन गर्नुपर्ने हुन्छ साथीहरु। च्यानलमा नयाँ हुनुहुन्छ भने SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानल सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने फलो गर्नु होला साथीहरु। अब हेर्न सक्नुहुन्छ कम्प्लिट भइसक्यो। एल भनेको लाइन 1 फेज, त्यसपछि एन भनेको न्यूट्रल कनेक्सन, त्यसपछि बिचमा यहाँ अर्थिङको सिम्बल छ, यो चाहिँ अर्थिङ कनेक्सन साथीहरु, हेर्न सक्नुहुन्छ। यो चाहिँ पावर सकेट या पावर प्लग हो साथीहरु। अब यसलाई कभर निकाल्नलाई सजिलो छ, यसरी निकाल्ने। त्यसपछि यहाँ साइडमा एउटा, यहाँ साइडमा स्क्रु हामीले यो पावर बोर्ड फिट गर्नको लागि चाहिँ हामीले स्पिड लेभल राखेर गरिरहेको छु साथीहरु। यो राखे हुन्छ, नराखे पनि हुन्छ साथीहरु। यसै हेरेर, सिधा हेरेर हामीले यो पावर बोर्ड फिट गर्न सकिन्छ साथीहरु। अब हेर्न सक्नुहुन्छ पुरा यहाँ दुईवटा स्क्रु हालेर यो पावर सकेट बोर्ड पनि यहाँ फिट भइसक्यो। अब प्लेट हेर्न सक्नुहुन्छ। अब यो प्लेट चाहिँ हामीले यहाँ यसरी फिट गरेर कम्प्लिट भइसक्यो, हेर्न सक्नुहुन्छ। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानल सब्स्क्राइब गर्नु होला, नयाँ हुनुहुन्छ भने फलो गर्नु होला, लाइक गर्नु होला, शेयर गर्नु होला।